दाल चामलको भाव छोई नसक्नु गरी बढ्यो। निम्न र मध्यम वर्गलाई छाक टार्न समेत मुस्किल। कान्तिपुर समाचारमा आज बजार भाव आकाशिँदा नियमन भने शून्य। राजदूत नियुक्तिमा ढिलाइले देशको कूटनीतिक छवि धमिलिँदा सरकार भन्छ नियुक्ति छिटै। यससँगै आज हामीसँग हुनेछ कार्यकाल सकिन लाग्दा पनि बजेट समेत ल्याउन नसकेका स्थानीय तह सम्बन्धी विशेष रिपोर्ट, पदाधिकारी चुन्न नसकेको माओवादी केन्द्रको केन्द्रीय समिति विस्तारको प्रसङ्ग, वीर अस्पतालको विस्तार अलपत्र परेको सम्बन्धी सामग्री र उत्पादनमूलक उद्योगलाई शेयर बजारमा भित्र्याउने धितोपत्र बोर्डको प्रयास बारेको समाचार अनि खेलकुदमा खप्तड र झापा गोल्ड कपको अपडेट। नमस्कार, अब मुख्य समाचार। दैनिक उपभोग्य वस्तुको बजार भाव छोई नसक्नु, मूल्य वृद्धि रोक्न सरकार उदासीन, सरकार नै व्यापारीसँग मिलेको उपभोक्ता कर्मीको आरोप। जनतालाई अहिले कसरी राहत दिने भन्ने कुरा चाहिँ विषयवस्तु बन्न पर्ने होइन, सधैँ कुर्सीको खेला मात्रै गर्ने। कूटनीतिक क्षेत्र पनि सत्ता भागबण्डाको चपेटामा। 20 देश राजदूतविहीन परराष्ट्र मन्त्री भन्छन् गठबन्धन सरकार भएकाले मिलाउनै सकस। मुलुककै जेठो वीर अस्पताल विस्तारको योजना 5 वर्षदेखि कागजमै सीमित। राष्ट्रिय गौरवको आयोजनामा राख्दा समेत डिपिआरको सुरसारै छैन। युद्धमा फँसेकाको निकासका लागि रुसले प्रस्ताव गरेका सुरक्षित मार्ग युक्रेनद्वारा अस्वीकार। टर्कीको मध्यस्थतामा 2 देशका विदेश मन्त्रीबीच बिहिबार वार्ता हुने। र आयोजक सुदूरपश्चिमलाई हराउँदै हिमालयन शेर्पा खप्तड गोल्ड कपको सेमिफाइनलमा एपीएफलाई पराजित गर्दै सातो बाटो झापा गोल्ड कपको अन्तिम 4मा प्रवेश। सत्ता स्वार्थ र दलीय भागबण्डाको दाउपेचका कारण नेपालको कूटनैतिक सम्बन्धमा समेत प्रभाव देखिँदै आएको छ। सरकार फेरिनासाथ आफू अनुकूल व्यक्तिलाई राजदूत बनाउने र स्वार्थ बाँझिएमा मापदण्ड नै परिवर्तन गर्ने प्रवृत्ति हाम्रो नियति जस्तै बनेको छ। त्यसैको परिणाम अहिले पनि 3 महिनादेखि 20 देशमा राजदूत पद रिक्त रहेको छ। तर समयमै योग्य व्यक्तिलाई राजदूत बनाउन चासो नदिएको सत्ता गठबन्धनले अझै पनि दलीय भागको हिसाब किताब गरिरहेको छ। नेपालले विश्वका 30 मुलुक र 3वटा कूटनीतिक नियोगमा राजदूत पठाउने गर्छ। तर अहिले उत्तरी छिमेकी चीन, इजरायल, जापान, श्रीलङ्का सहित 20 देश राजदूत विहीन छन्। 10 देशबाट त यही सरकारले एमालेको पालाका भन्दै हतार हतार फिर्ता बोलाएको हो। तर अहिले सत्तारूढ काङ्ग्रेस, माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादी भित्रै कोटा मिलाउन सकस हुँदा राजनीतिक नियुक्ति नै प्रभावित बनेको छ। कारण केही छैन। अब हाम्रो यो बीचमा अब गठबन्धन पनि हो होइन। त्यसपछि हामीहरू यो एमसीसी पनि अल्मल्यौँ। बीचमा अब गठबन्धनका आफ्नै पार्टीका आन्तरिकमा पनि अब केन्द्रीय बैठकदेखि के महाधिवेशन दुनियाँभर टाइम पनि दिन सकिएन। त्यस्तै आन्तरिक कारण, अरू कुनै कारण, खास कारण छैन। अस्थिर सरकार र कमजोर कूटनीतिक अभ्यासकै कारण नेपालले वर्षौंदेखि राजदूत रिक्त राख्ने प्रवृत्ति छ। राजदूत नहुँदा सरकारको कमजोर निर्णय क्षमता र मुलुकमा राजनीतिक अस्थिरता रहेको सन्देश अन्तर्राष्ट्रिय समुदायमा जाने हेक्का भने राखेको देखिन्न। हाम्रा बाह्य सम्बन्धहरूलाई पनि यसले असर पार्दछ। त्यसकारण यो प्रक्रिया बन्द गर्नुपर्छ। यसको निम्ति एउटै मात्रै उपाय के छ भने भन्दाखेरि राजदूतहरूलाई फिर्ता बोलाउन सकिन्छ। अनि फिर्ता बोलाउनु अघि नियुक्ति प्रक्रिया अगाडि बढाउनु पर्छ। यो सरकारले काङ्ग्रेसको कोटाबाट बेलायत, अमेरिका र भारतमा राजदूत सिफारिस गरेको मध्ये दिल्लीबाट अझै एग्रिमो आएको छैन। अमेरिकाले पनि लामो समय रोकेर एमसीसी पारित हुने निश्चित भएपछि मात्रै त्यसको अघिल्लो दिन एग्रिमो पठाएको थियो। रुसमा राजदूत नहुँदाको असर रुस र युक्रेन युद्धमा नेपालीले भोग्नु परेको अप्ठ्यारो एउटा उदाहरण हो। राजदूत नियुक्तिमा ढिलाइ हुँदा विश्व समुदायसँग सम्बन्ध बनाइराख्नु पर्ने कूटनीतिक नियोगहरू प्रभावकारी हुन सकेका छैनन्। दोस्रो, त्यत्रो मुलुकहरूबाट एकैचोटि राजदूत फिर्ता बोलाएर एकदमै ठुलो मतलब चाहिँ के न भए जस्तो गरी सन्देश उहाँहरूले दिन खोज्नुभयो। तर अन्ततोगत्ता महिनौँ बित्दाखेरि तपाईँको चाहिँ राजदूत नियुक्ति नगर्ने अनि उहाँहरूका राजनीतिक लेनदेन नमिल्ने, गठबन्धनको चाहिँ अब कसका मान्छे कहाँ पठाउने भन्ने बारेमा विवाद हुने अनि ती विवाद सल्टाउन नसक्दाखेरि मुलुकले दुःख पाउने।
सकभर कूटनीतिक रिक्तता नहोस् भनेर नै राजदूत रिक्त हुनुभन्दा 3 महिना अगाडि नै नियुक्तिको प्रक्रिया सुरु गर्ने व्यवस्था छ। कूटनीतिक करियर र राजनीतिबाट आधा आधा राजदूत बनाउने निर्देशिका सरकारले नै बनाएको हो। तर कूटनीतिक अनुभव, भाषाको दखल र अब्बल शिष्टाचार अनिवार्य मानिने राजदूत पदमा समेत सामान्य ज्ञान नभएका राजनीतिक कार्यकर्ता र नेताका आफन्तलाई पठाउने चलन बढ्दो छ। यस्तो अपरिपक्व कूटनीतिक असफलताले देशको छविमा पर्न सक्ने असरका बारेमा सचेत हुनुपर्ने होइन र? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दशरथ राई र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। बजार भाव दिनदिनै बढेको छ। व्यापारीले युक्रेन युद्धदेखि ढुवानी भाडा र लागत नै बढी देखाएर मूल्यमा मनलाग्दी गरिरहेका छन्। 1 महिनाभित्रै चामल 1 बोरामा 200 सम्म बढेको छ भने दालको मूल्य किलोमै 70 रुपियाँले वृद्धि भएको छ। तर अस्वाभाविक रूपमा बढाइएको मूल्य वृद्धि रोक्न सरकारले चासै दिएको छैन। आपूर्तिमा कुनै बाधा छैन, त्यसैले बजारमा खाद्यान्नको मूल्य वृद्धि हुनुपर्ने कुनै कारण देखिँदैन। तर पनि व्यापारीहरूले कृत्रिम अभाव सृजना गरेर खाद्यान्नको मूल्य हत्तै बढाएका छन्। विशेष गरी दाल, गेडागुडी, खानेतेल, चिनी, चामल लगायतका वस्तुमा चर्को मूल्य वृद्धि भएको छ। 1 महिनाभित्रै मुसुरोको दाल प्रति किलो 70 रुपियाँले महँगो भएको छ। चामलको मूल्य 25 किलोको बोरामै 200 रुपियाँसम्म बढाइएको छ। अघिल्लो साता 150 मा पाइने तिते करेला अहिले 240 सम्म पुगेको छ। 30 रुपियाँको काउली 70 र 100 रुपियाँ किलोको खुर्सानी 250 पुगेको छ। खानेतेलको मूल्य त झन् अचाक्ली बढाइएको छ। 1.5 महिना अघिसम्म 220 रुपियाँमा पाइने खानेतेल अहिले 300 को आसपास पुगेको छ। भान्साका वस्तु अस्वाभाविक महँगो हुँदाको मारमा उपभोक्ता परेका छन्। खानेतेलहरू हेर्नु, यो 1 वर्षमा कति बढिसक्यो। 250 बाट अहिले 400 रुपियाँ पुग्ने 400 रुपियाँ लिटर भइसकेको छ। अरू चिनी हेर्नु 95 रुपियाँ पुगिसकेको छ, कुनै ठाउँमा त 100 दिन्छ। त्यस्तो हरेक कुरा बढिरहेछ नि। हामी त कस्तो देशमा जन्मेछौँ, हामीले त सरकारलाई दिनुपर्ने भयो, त सरकारले हामीलाई छैन। किनेर खानै गाह्रो हुन लागिसक्यो। हरेक सामानहरूको भाउ बढेको छ होइन। तरकारीहरूदेखि लिएर अब तेलहरू भयो, अब अहिले पेट्रोलहरूदेखि लिएर हरेक सामानहरूको भाउ बढिरहेको छ। अब अहिले बाँच्नै गाह्रो भइसक्यो। तर बजारको चलखेल रोक्न सरकारले चासै दिएको छैन। व्यापारीहरूले कृत्रिम मूल्य वृद्धि गरेको थाहा पाउँदा पनि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भने इन्धनको मूल्य वृद्धि, विदेशी मुद्राको सटही दर बढ्नु लगायतका कारण देखाउँदै व्यापारीकै पक्ष लिन्छ। पर्याप्त कारणबाट मूल्य वृद्धि भएकोमा त हामीले केही गर्न सक्ने कुरो भएन। तर ती कुराहरूलाई हामीले आधार मानेर विश्लेषण गरिसकेपछि अहिले बजारमा देखेको मूल्य चाहिँ यो कृत्रिम हो भन्ने चाहिँ आधारहरू जुट्यो भने हामी त्यस्तो व्यापारी व्यवसायलाई चाहिँ कारबाही गर्दै आएका छौँ, हामी गर्छौँ पनि। इन्धनको मूल्य बढे पनि सरकारले ढुवानी भाडा बढाएको छैन। मनपरी व्यवसायीले भाडा बढाए कारबाही गर्ने निकाय सरकार नै हो। यही एउटा उदाहरणले बजारमा मनपरी हुँदा पनि सरकारले नै चासो नदिएको प्रष्ट हुन्छ। उपभोक्ता कर्मी त झन् सरकार नै व्यापारीसँग मिलेको आरोप लगाउँछन्। राज्यले यसरी उपभोक्तालाई चाहिँ थङथिलो पारिसकेपछि होइन, राज्य नै यसमा चाहिँ मिलेमतो छ। अहिले संसदमा कुरा उठ्नुपर्ने होइन, जनतालाई अहिले कसरी राहत दिने भन्ने कुरा चाहिँ विषयवस्तु बन्न पर्ने होइन, सधैँ कुर्सीको खेला मात्रै गर्ने। अहिले बजारमा खाद्यान्न तथा उपभोग्य वस्तुको मूल्य मात्रै बढाइएको छैन। विदेशबाट आयात गरिने पेट्रोलियम पदार्थको भाउ पनि आकाशिएको छ। सबैतिर मूल्य बढ्दाको असर उपभोक्तामाथि परो नै भने पनि कर घटाएर वा अनुदान दिएर जनतालाई राहत दिनु सरकारकै दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। मूल्य वृद्धिले तपाईँलाई कस्तो असर परेको छ? जनताको आवाज। गत वर्ष 1700-1800 को हाराहारीमा तेलको पेक पाइन्थ्यो भने अहिले त्यसको मूल्य 2700-2800 पर्छ। जता गर्ने महँगाइ छ, दुखीहरूले त बस्ने जस्तो ठाउँै छैन। अब के गरेर खाम हामीले? सामान्य दाल, नुन त्यसको भाउ बढेको छ। भान्साघरदेखि लिएर आफ्नो नानीहरूको भविष्य, पढाइ लेखाइमा
धेरै नै असर परेको छ। आम्दानीको बाटो नबढ्ने तर महँगी बढ्ने भएपछि त सन्तुलन हुँदैन। आम्दानीभन्दा खर्च बढी भएपछि त मान्छेलाई समस्या त छ नि त। कसरी बाँच्ने हो, कसरी गुजारा चलाउने हो भन्ने चाहिँ कुराहरू अहिले चाहिँ भएको छ। व्यापार व्यवसाय पनि हाम्रो घटिराखेको, अहिले हाम्रो चाहिँ घट्छ। अब यो मूल्यहरू चाहिँ बढिराखेको। ग्राहकहरू आउनुहुन्छ र सामानको मूल्य सोध्नुहुन्छ, फर्किजानुहुन्छ। गरिबलाई त धेरै नै मर्का परेछ। अब हुनेखानेले त अलि खालान बरु राखे होला। हामीले सोध्छु के हो यतिमा पाउँछ भनेर त्यहाँ पुग्दाखेरि रेट बढाइदिन्छ। यो महँगी बढेको देख्दाखेरि यस्तै हुने हो भने हामी भोकमरीले सबै मरिन्छ। व्यापार व्यवसाय गर्नलाई अब त्योबाट चाहिँ एकदम मूल्य बढेर आइरहेछ है। त्यही भएर ग्राहकलाई चाहिँ एकदम हामीलाई प्रष्ट एकदम बुझाउनै गाह्रो छ। अहिले कमाउने पैसा उही छ, आम्दानी उही छ, खर्च बढिराखेको छ। कसरी चलाउने घर? खर्च धान्न मुस्किल भइरहेको छ। 2-3 पटक चिया खाइन्थ्यो भने अहिले एक पटक पनि खान धौधौ भइरहेको छ। हामी जस्तो काम गरेर मजदुर गरेर खाने मान्छेको लागि त बहुत अप्ठ्यारो छ। घर व्यवहार चलाउन गाह्रो भयो। बाँच्न गाह्रो भएको छ हामीलाई। आम्दानी बढेन, खर्चहरू बढिरहेको छ। त्यही भएर हाम्रो दैनिकी चलाउन चाहिँ एकदमै गाह्रो भइरहेको छ। अस्ति मात्रै 350 रुपियाँ लिटरमा ल्याएको तेल फेरि हिजो लिन जाँदा त 380 रुपियाँ भन्छ। सरकारले युद्धग्रस्त युक्रेनबाट 533 जना नेपाली सुरक्षित रूपमा अर्को देशमा पुगेको जानकारी गराएको छ। आज आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री नारायण खड्काले अब युक्रेनमा नेपाली भए पनि थोरै भएको हुन सक्ने बताए। यसैबीच युक्रेनमा अध्ययनरत नेपाली विद्यार्थी रोशन झालाई भारतीय सहयोगमा उद्धार गरेर नयाँ दिल्ली ल्याइएको छ। युक्रेनबाट पोल्यान्ड पुगेका झालाई दिल्ली स्थित नेपाली दूतावासको आग्रहमा भारतले हवाई उद्धार गरेर दिल्ली ल्याइदिएको हो। दिल्ली स्थित दूतावासले युक्रेनमा फँसेका नेपालीको उद्धारमा सघाउन भारत सरकारलाई आग्रह गरेको थियो। महोत्तरी बिजलपुरका झा युक्रेनको खार्किभ स्थित मेडिकल युनिभर्सिटीमा MBBSको तेस्रो वर्षमा पढ्दै थिए। 4 दिन मेट्रो स्टेसनमा बिताएका 24 वर्षीय झाले त्यहाँ अरू 24-25 जना नेपाली विद्यार्थी MBBS पढ्दै गरेको तर युद्ध सुरु भएपछि कसैसँग सम्पर्क नरहेको बताए। दिल्ली आइपुगेका झालाई दिल्ली स्थित नेपाली दूतावासले उनको घर महोत्तरी पठाउने व्यवस्था गरेको छ। उनी परिवारसँग भेट्न आतुर छन्। पदाधिकारीका आकांक्षा मिलाउन नसक्दा सत्तारूढ माओवादी केन्द्रको दोस्रो केन्द्रीय कमिटी बैठक समेत टुङ्गोमा नपुगी सकिएको छ। आज बसेको बैठकले केही केन्द्रीय सदस्य मनोनयन गरे पनि पदाधिकारी चयन गर्न भने सकेन। काठमाडौँमा 2 दिन चलेको बैठक अब स्थानीय तहको निर्वाचनमा जुट्ने भन्दै सकिएको छ। पदाधिकारीमा कुरा नमिले पनि 7वटा प्रदेश कमिटीको इन्चार्जको जिम्मेवारी तोकेको छ भने मनोनयन गर्न बाँकी केन्द्रीय सदस्य थप गरेको छ। पदाधिकारीमा धेरै नेताहरूले दाबी गरेपछि त्यसलाई आगामी जेठ 20 गते बस्ने केन्द्रीय कमिटीमा टुङ्गो लगाउने भन्दै थाँती राखेको छ। महासचिवमा जनार्दन शर्मा र वर्षमान पुनको मुख्य दाबी छ। संगठनलाई पूर्णता दिनुपर्ने कुराहरू थियो। सबै प्रदेशका इन्चार्जहरूको मनोनयन गर्नुपर्ने थियो। ती सबै कुराहरूलाई आज पूर्णता दिएका छौँ। तेस्रो कुरा आगामी निर्वाचन, स्थानीय निर्वाचनको लागि निर्वाचनसँग सम्बन्धित कार्यक्रम, नीति, योजनाहरू निर्माण गरेका छौँ। मूलभूत रूपमा यी 3वटा मुख्य कुराहरू गरेर आज हाम्रो बैठक सम्पन्न भयो। स्थानीय निर्वाचन लगत्तै जेठ 20 गते अहिले डेट नै फिक्स गरिसकेका छौँ। जेठ 20 गते केन्द्रीय समिति बैठक आयोजना गरेर त्यहाँ व्यापक छलफल गरेर एउटा टुङ्गोमा पुग्ने। त्यस अगाडि केन्द्रीय कार्यालयबाट लिइएको निर्णय लागू पनि भइसकेको छ। त्यसलाई सबैले डिफेन्ड गरेर जाने, त्यसअनुसार पार्टीको नीति निर्धारित हुनेछ, त्यो अनुसार हामी जान्छौँ। त्यसैगरी पार्टीभित्र फरक मत रहेको एमसीसीमा समेत माओवादी केन्द्रले अर्को केन्द्रीय कमिटीमा टुङ्गो लगाउने निर्णय गरेको छ। माओवादी केन्द्रको 2 महिना अघि सम्पन्न 8औं राष्ट्रिय महाधिवेशनले 236 जना केन्द्रीय सदस्य चयन गरेको थियो। त्यसको एक सातापछि बसेको पहिलो केन्द्रीय कमिटीले अध्यक्षमा पुष्पकमल दाहाललाई पुनः मनोनयन गरेको थियो। ब्रेकपछि समाचारमा स्वागत छ। सरकारी योजना कतिसम्म अलपत्र पर्छन् भन्ने उदाहरण मुलुककै सबैभन्दा जेठो वीर अस्पतालको विस्तार योजना हेरे पुग्छ। वर्षेनी लाखौं नागरिकले उपचार गर्ने 133 वर्ष पुरानो वीर अस्पताल साँगुरो भएपछि विस्तार गर्ने सरकारको योजना केवल कागजमै सीमित भएको छ। भक्तपुरको दुवाकोटमा अस्पताल विस्तार गर्न सरकारले 5 वर्ष अघि निर्णय गरेको भए पनि अझै डिपिआरसम्म बन्न सकेको छैन।
तत्कालीन श्री 3 वीर शमशेरले 1947 सालमा निर्माण गरेको वीर अस्पतालले बिरामीको बढ्दो चाप धान्न नसकेपछि सरकारले 2073 सालमा भक्तपुरको दुवाकोटमा अस्पताल विस्तार गर्ने निर्णय गर्यो। अहिले अस्पतालमा ओपीडी इमर्जेन्सीमा गरेर दैनिक 2000 भन्दा बढी बिरामीको उपचार हुने गरेको छ। प्राय सबै किसिमका रोगको उपचार हुने यो अस्पताल विस्तारका लागि 570 रोपनी जग्गा समेत छुट्याइयो। आर्थिक वर्ष 2076-77 मा अस्पतालको सेवा विस्तार तथा अध्ययन सम्पन्न गरी भवन निर्माण अघि बढाउन 40 करोड रुपैयाँ सरकारले विनियोजन गरेको थियो। त्यसअघि 75-76 मा पनि 30 करोड विनियोजन गरिएको थियो। तर भवन नबनाउँदा बजेट नै फ्रिज भयो। सरकारले चालु आर्थिक वर्ष यसलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेर 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छ। तर बजेट कार्यान्वयनमा आएको 8 महिना बित्न लाग्दा समेत काम अघि बढाएको छैन। नेपाल सरकारले चाहिँ अब 570 रोपनी जग्गा दिएको छ। त्यसको अब एक किसिमको मास्टर प्लान पनि बनेको थियो र त्यसको चाहिँ कामहरू भइराख्दा अहिले चाहिँ यो वर्षको नीति तथा कार्यक्रममा नै मन्त्रालयमा त्यसको लागि एउटा आयोजना अफिस बनाएर गर्ने भन्ने भएको छ। विस्तृत परियोजना प्रतिवेदन लगायत पूर्व तयारी कार्य सम्पन्न गर्न यो वर्ष 50 करोड विनियोजन गरिएको छ। 1000 बेडको अस्पताल बनाउने, कलेज तथा कर्मचारीका लागि आवास तथा अन्य सुविधाका लागि समेत गरी 30 अर्बको लागत प्रक्षेपण गरिएको थियो। तर अहिलेसम्म डीपीआरसम्म नबनेकाले लागत कति लाग्छ र कसरी निर्माण गरिन्छ भन्नेमा सरकार नै अन्यलमा छ। भक्तपुरको दुवाकोटमा गर्ने गरी त्यो ठाउँ पहिचान भएर बजेट विनियोजन भएर काम अगाडि बढाउने गरी कामहरू अगाडि बढेको हो। त्यतिखेर सम्बन्धित अब केही दात्री निकायहरूसँग पनि सरसहयोग लिएर अगाडि बढाउने भनेर त्यसको विस्तृत परियोजनाहरू तयार गर्ने, त्यसको स्थलगत रूपमा अरू अध्ययनहरू गर्ने, यी सबै कुराहरू चाहिँ केही हदसम्म अगाडि बढेको हो। अहिलेसम्म आउँदाखेरि हामी विस्तृत परियोजना तयार गर्ने क्रममै रहिरहेको अवस्था छ। त्यसभन्दा अगाडिको पाटोमा हामीले थप काम गर्नुपर्ने अवस्था छ। नागरिकको स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रको भौतिक पूर्वाधार निर्माणमै भएको ढिलासुस्तीले सम्बन्धित निकाय कतिको जिम्मेवार छन् भन्ने प्रश्न हुन्छ। ठूलो आयोजनाका घोषणा गर्ने तर वर्षौं बितिसक्दा समेत अनेक बहानामा निर्माणको कामलाई गति दिन नसक्नुले सरकारको कार्यक्षमतामा समेत प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ कृपाल गौतम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक सहायता र ऋणलाई व्यवस्थित गर्न के गर्नु पर्ला? ए, विश्वसनीय वार्ता, बी, परियोजनाको चुस्त कार्यान्वयन र सी, परामर्शदाता खर्च घटाउने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, विश्वसनीय वार्तामा 20%, बी, परियोजनाको चुस्त कार्यान्वयनमा 68% र सी, परामर्शदाता खर्च घटाउनेमा मात्र 12%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, वीर अस्पताल विस्तारको योजना 5 वर्षदेखि कागजमै सीमित हुनुलाई के भन्नुहुन्छ? ए, हचुवाको निर्णय, बी, सुस्त कार्यान्वयन शैली र सी, बजेट अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिने लागेको छ। तर मध्य प्रदेशका 12 सहित देशभरका 13वटा स्थानीय तहले चालु आर्थिक वर्षको बजेटसम्म ल्याउन सकेनन्। स्थानीय तहहरूले आर्थिक अनुशासन विपरीत काम गर्दा पनि सरोकारवाला निकायले बेवास्ता गरेका छन्। रौतहटको गरुडा नगरपालिकाका मतदाता अघिल्लो निर्वाचनमा निकै उत्साहका साथ जनप्रतिनिधि चयन गरे। निर्वाचित जनप्रतिनिधिहरू मार्फत विकास निर्माणले गति लिनुका साथै सुशासन र आर्थिक अनुशासन कायम हुने आशा नागरिकले गरेका थिए। तर जनप्रतिनिधिहरूको असक्षमताले गरुडा नगरपालिकाले 2 वर्षदेखि नगर परिषदसम्म गर्न सकेको छैन। बजेट र योजना बिनै नगरपालिकाले रकम खर्च गरिरहेको छ। बहुमतको आधारमा नगर परिषद भएको सदर हो भनेर अदालतले आदेश गर्यो अनि त्यही आदेश मुताबिक हाम्रो कामकाज अगाडि बढिरहेको छ। के अरे योजनाहरू चलिरहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारले असार 10 गतेसम्म बजेट सार्वजनिक गरेर असार मसान्तभित्र नगरसभाबाट पारित गर्नुपर्छ। तर गरुडा जस्तै रौतहटको देवाही गौनाही, फतुवा विजयपुर, बौद्धिमाई र वृन्दावन नगरपालिकाले चालु आर्थिक वर्षको बजेट ल्याउन सकेको छैन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार बाडाको सिमरनगढ नगरपालिका र विश्रामपुर गाउँपालिका, सिराहाको औरही र नराहा गाउँपालिका, पर्साको पोखरिया नगरपालिका, सप्तरीको छिनमस्ता गाउँपालिका
र धनुषाको धनौजी गाउँपालिकाले पनि बजेट र योजना पारित बिनै रकम खर्च गरिरहेका छन्। सिङ्गो वित्त व्यवस्थापनमाथि एउटा प्रश्न चिन्ह खडा भएर जनविश्वासमै कमी आउने स्थिति आउन सक्छ। नीति कार्यक्रम र बजेट पारित बिनै मध्य प्रदेशका 12 मध्ये कतिपय पालिकाले लगातार 2 वर्षदेखि वित्तीय अनुशासन विपरीत रकम खर्चिरहेका छन्। बजेटको सदुपयोग र नागरिकहरूको जीवन स्तरलाई अभिवृद्धि गर्न सक्ने खालको यदि गतिविधि सञ्चालन भएन, आर्थिक पारदर्शिता र अनुशासन कायम भएन भने नागरिकहरूमा वितृष्णा उत्पन्न हुन्छ। राजनीतिक दल, जनप्रतिनिधि र कर्मचारी बीचको विवादका कारण केही स्थानीय तहले बजेट ल्याउन नसकेका हुन्। समयमा नीति कार्यक्रम र बजेट पारित नगर्ने स्थानीय तहको अनुदान कटौती हुने त छ नै, जनप्रतिनिधिको असक्षमताको मार स्थानीयवासीले बेहोर्नु परेको छ। त्यसैले भन्ने गरिन्छ, हाम्रो होइन कि राम्रो र असल जनप्रतिनिधि रोज्नुपर्छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चालु आर्थिक वर्षको पुससम्म 8070 वटा उजुरी परेको जनाएको छ। यो सँगै अख्तियारमा हालसम्म कारबाही गर्नुपर्ने उजुरीको सङ्ख्या 16163 पुगेको छ। यीमध्ये 7520 वटा उजुरी प्रारम्भिक छानबिनबाट फर्स्यौट भएका छन्। यस्तै चालु आर्थिक वर्षको 6 महिनामा विशेष अदालतले 49 वटा मुद्दाको फैसला गरेकोमा 55% अख्तियारले सफलता पाएको छ। यो वर्ष आयोगले 54 वटा आरोप पत्र विशेष अदालतमा दर्ता गरेको जनाएको छ। आयोगले भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण भए पनि प्रयास जारी राखेको जनाएको छ। हामी 33 छौँ के अङ्क दुईचोटि भइसक्यो तपाईँको 33 र र्याङ्क पनि अब 180 वटा मुलुकमा 117औं नम्बरमा, एकदम लज्जास्पद छ। आयोगमा परेका उजुरी मध्ये सबैभन्दा बढी सङ्घीय मामिला शिक्षा र भूमि प्रशासनतर्फ छन्। अर्थ र विकास। शेयर बजारमा बैंक तथा वित्तीय क्षेत्रको हिस्सा उच्च छ भने उत्पादनमूलक उद्योगको हिस्सा अत्यन्तै न्यून। अब भने धितोपत्र बोर्डले उत्पादनमूलक उद्योगलाई यस क्षेत्रमा भित्र्याउन प्राथमिकता दिने भएको छ। सर्वोत्तम सिमेन्टको बुक बिल्डिङ विधिबाट शेयर जारी गर्ने क्रममा भित्री कारोबार मार्फत अनियमित तरिकाले शेयर हात पारेपछि विवादमा तानिएर पूर्व अध्यक्ष भीष्मराज ढुङ्गानाले जागिर गुमाएपछि अहिले बोर्डको अध्यक्षमा रमेश हमाल आएका छन्। उनले आज पत्रकार सम्मेलन गर्दै आफ्नो कार्यकालमा पुँजी बजारमा उत्पादनमूलक उद्योगको सहभागिता बढाउने प्रमुख लक्ष्य रहेको बताएका छन्। बुक बिल्डिङ विधिबाट शेयर जारी गर्ने विधि राम्रो भएकाले आगामी दिनमा यही विधिबाटै वित्तीय अवस्था राम्रो भएका 1200 उत्पादनमूलक कम्पनीलाई शेयर बजारमा ल्याउने उनले बताएका छन्। नेपाल जस्तो विकासोन्मुख देशमा इन्फ्रास्ट्रक्चरको जुन अभाव छ, इन्फ्रास्ट्रक्चर फन्डिङमा ग्याप छ, त्यो ग्यापलाई सघाउनलाई क्यापिटल फर्मेसन, क्यापिटल मार्केटले ठुलो भूमिका निर्वाह गर्न सक्छ र त्यसको लागि हामीले बन्ड मार्केटको उचित व्यवस्था गर्ने, बन्ड मार्केटलाई विकसित गर्ने, अझै बढी इन्फ्रास्ट्रक्चर बन्डको कन्सेप्टहरू निकाल्ने, प्लस हामीले चाहिँ फ्युचर्स अप्सन्सहरू जस्तो कुरा चाहिँ रिस्कको म्यानेज गर्ने टुल्सहरू पनि मार्केटमा लिस्टिङ भइदियो भने एउटा चाहिँ तपाईँको मार्केटको रिस्कलाई म्यानेज गर्न सकिने भयो, अर्को चाहिँ मार्केटलाई चाहिँ टुल्स बढी भयो। हमालले वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमसँगै ऐन तथा कानुन संशोधन गर्दै साना लगानीकर्ताको हित संरक्षण पनि आफ्नो प्राथमिकता रहेको बताए। उनले दोस्रो बजारमा शेयरको मात्रै हालिमुहाली रहेकाले बन्ड तथा फ्युचर मार्केट समेत समावेश गर्ने बताएका छन्। प्रतिनिधि सभाबाट व्याख्यात्मक घोषणासहित अमेरिकी सहयोग सम्बन्धी सम्झौता MCC परियोजना पारित भएर कार्यान्वयनको चरणमा छ। सरकारले आयोजनाभित्र पर्ने जग्गाको मुआब्जा, वन र सामाजिक समस्या सुल्झाएर सफल कार्यान्वयन गरी अन्तर्राष्ट्रिय समुदायलाई विश्वास दिलाउन खोजेको देखिन्छ। 3 वर्षसम्मको विवादपछि अहिले MCC प्रतिको भ्रम केही मत्थर भए पनि अन्य विकास साझेदार संस्थाले भने नेपालमा अनुदान र लगानीमा संशय व्यक्त गर्न सुरु गरेका छन्। MCC संसदबाट अनुमोदन अघि र पछि पनि विकास साझेदार सङ्घ संस्थाले अनुदानका कार्यक्रम ल्याउने विषयमा संशय प्रकट गरिरहेका छन्। द्विपक्षीय र बहुपक्षीय संस्थाका प्रतिनिधिले अनुदानका कार्यक्रम ल्याए जसभन्दा अपजसको डर देखेका छन्। अर्थविद तथा सरकारी प्रतिनिधिसँग दात्री निकायले वैदेशिक सहायताप्रति नेपालको स्पष्ट धारणा बुझ्ने प्रयास गरिरहेका छन्। हाम्रो यत्रो लामो मित्रवत सम्बन्धलाई एउटा सानो सहायताले नराम्रो हुन्छ भने किन बेकारमा त्यस्तोमा फस्ने, त्यही भएर के गर्ने होला भन्ने कहिलेकाहीँ उहाँहरूले कुराकानी गर्नुहुन्छ। त्यो चाहिँ अहिले विवादमा नआएका साना मुलुकहरू हुन्।
होइन। साना मुलुकहरू जसले हामीलाई सहयोग गरिरहेको छ, जस्तो उदाहरणको लागि तपाईँको साना मुलुक भनेको डेनमार्क होला, दक्षिण कोरिया होला, मैले ठ्याक्कै नाम त भन्दिनँ, जापान होला अथवा जर्मनी होला, बेलायत होला, यी चाहिँ हाम्रो लागि साना मुलुक हुन्। जग्गालाई अधिग्रहण गर्ने र जनताले चाहेको अनुपातमा हामीले कम्पेन्सेसन दिने भन्ने कुरा नेपालकै विभिन्न परियोजनामा अहिले पनि पेन्डिङ भइरहेको बेला छ। यस्तो बेलामा भोलि हुनसक्छ यो एमसिसीको परियोजना नै आजभन्दा 10 वर्षपछि मात्र सुरु हुन गयो भने हाम्रो स्थिति के हुन्छ? हुन पनि एमसिसीको भ्रम मत्थर पार्न 3 वर्ष लाग्यो। यस बीचमा हाम्रो वैदेशिक सहायता नीतिको बारेमा छलफल नै हुन सकेन। स्पष्ट नीतिको अभाव र योजनाकारसँग परामर्श नगर्दा भ्रमको खेती मौलायो। यस्ता विषय तत्काल चिर्नुपर्ने पाठ भने एमसिसीले सिकाएको छ। एमसिसी भनेको द्विपक्षीय सम्झौता थियो, तर यो सम्झौता पनि कस्तो भन्दाखेरि विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क जस्तै बहुपक्षीय निकायहरूसँग गरेको सम्झौताको प्रकृतिकै थियो, त्यही प्रकृतिको हो। करिब करिब प्रावधानहरू त्यही नै छन्। मैले देखिहाल्नुभयो नि, बेलायतबाट कानुन वित्तले लेखेको पत्रमा यो सम्झौतामा भएका प्रावधान त अरू सम्झौतामा भएका प्रावधान सरह नै छन् भनेर उहाँले पत्रमा लेखिदिनु भएको कारणले त्यो पत्र पढ्ने हाम्रो सर्वोच्च नेताले त्यसलाई विश्वास गर्नुभयो। हामी यहाँ बसेका मान्छेले भनेको कुरा त विश्वास गर्नुभयो। र त्योभन्दा बढी अनुदान आयो भने यसलाई अहिले गरे जस्तै सजिलोसँग पार्लियामेन्टबाट इन्डोर्स हुन्छ भन्ने कुरा सम्भव छैन। बरु त्यही बेलामा उनीहरूलाई पार्लियामेन्टमा इन्डोर्स नगरिकन हामीले क्याबिनेट स्तरमा गरेको डिसिजनलाई तिमीहरूले मान्छौ र तिमीहरूले दिएको प्रावधानहरू नेपाल सरकारलाई ग्राह्य छ भने हामी लिन्छौँ भनेर सुरुमै भन्न सक्नु पर्यो। अहिले मुलुकको बजेटमा वैदेशिक सहायताको हिस्सा करिब 25% छ। यो भनेको 3.5 खर्बभन्दा बढी हो। यसमा पनि अनुदानभन्दा बढी ऋण छ। सन् 2026मा नेपाल अल्पविकसित देशबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ। विकासशील राष्ट्र बन्न वर्षेनी खर्बौं रुपियाँ पूर्वाधारमा खर्चिनुपर्नेछ। पुँजी निर्माण गर्न नसकिरहेको अहिलेको अवस्थामा वैदेशिक सहायता, ऋण र अनुदानमा सबै राजनीतिक दल, विज्ञ र नागरिक समाजको साझा धारणा आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। जलवायु परिवर्तनले केही वनस्पति लोप हुँदै गएका छन्, तर कतिपय मिचाहा खालका वनस्पति भने फैलँदै गएका छन्। यस्तै मिचाहा प्रवृत्तिको जलकुम्भी झार पछिल्लो समय नेपालका सिमसार क्षेत्रमा मात्रै नभई किसानका खेतीबालीदेखि संरक्षित ताल तथा दहसम्मै फैलन थालेको छ। तर यसलाई निर्मूल पार्ने 15 वर्षदेखिको लगातारको प्रयास भने निरर्थक बनेको छ। ललितपुरको धापाखेल अवस्थित धार्मिक तथा पर्यटकीय महत्त्वको नागदह यो वर्ष जलकुम्भी झारले ढाकियो। जलकुम्भीले दहने कुरूप देखिएपछि स्थानीयकै सक्रियतामा 13 दिनदेखि झार निकाल्ने काम भइरहेको छ। स्थानीयलाई सशस्त्र प्रहरीले सहयोग गरेको छ। यो जलकुम्भी भन्ने चाहिँ एउटा चाहिँ एक ठाउँमा मात्र सीमित नहुने कारणले गर्दाखेरि त्यो पुरै फैलिने भएको कारणले गर्दा यो दह नै पुरै अब पुरिने अवस्था, छोपिने अवस्था भएको कारणले गर्दाखेरि यो जरुरतै थियो कि सफा गर्नको लागि। यो एउटा ललितपुरको एउटा गहनाको रूपमा पनि रहेको छ कि पोखरी, अनि यहाँको चाहिँ सरसफाइ यो पोखरीको अवस्था देखेर हैन हामीले चाहिँ उहाँहरूले सहयोग पनि माग्नुभयो। ललितपुरको नागदह मात्र होइन, देशका धेरै जसो सिमसार क्षेत्र जलकुम्भीले ढाकिएका छन्। जलकुम्भी अफ्रिकाबाट आएको मिचाहा प्रजातिको झार हो। रैथाने वनस्पतिलाई मारेर आफू छिट्टै फैलिने यो झारले जैविक पर्यावरणमा प्रत्यक्ष प्रभाव त पारेको छ नि, किसानले पनि शास्ति बेहोरेका छन्। विशेष गरी पोखरीमा यो फैलिँदा माछा उत्पादन र खेतीबारीको छेउछाउमा फैलिँदा बाली उत्पादनमा असर परेको छ। सिमसार क्षेत्रहरूमा यो जलकुम्भी झार भनेको यो एकदमै मिचाहा प्रवृत्तिको भएको हुनाले यसले पुरै ढाकेको छ र त्यहाँबाट हामीले जुन उत्पादन लिनुपर्ने हो माछाहरूको हैन, त्यो चाहिँ हामीले एकदमै लस गरिरहेछौँ। त्यसमा धेरै ठाउँमा जलकुम्भी फैलिएपछि यसलाई नष्ट गर्न अमेरिकाबाट न्यू चेटिना प्रजातिको किरा ल्याइएको छ, जुन किराले पर्यावरणलाई असर नगरी जलकुम्भी झार नष्ट गर्न सहयोग गर्छ। सुँडाकारको जुन यसको खाने भाग हुन्छ त्यसलाई खुर्चेर के त्यहाँबाट त्यसलाई कोरेर त्यो ब्लेडले ताछ्या जस्तो गरेर हरियो भागलाई नै खाइदिने। त्यसले गर्दा पुरै पात सुकेर जान्छ र पात सुकेपछि त्यसले खाना पकाउन पाएन त्यो के भन्छ प्लान्टले, त्यसले गर्दा त्यो पुरै कुहेर जान्छ। जलकुम्भी नष्ट गर्न रासायनिक विधि भने प्रयोग गर्नु हुँदैन। रासायनिक पदार्थको प्रयोग गरे पर्यावरणका अन्य जीवजन्तु, वनस्पति तथा खेतीबालीलाई असर पार्न सक्छ। त्यही भएर यो झारलाई जैविक विधिबाटै नष्ट गर्नुपर्ने विज्ञको सुझाव छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, ललितपुर। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता सुदूरपश्चिम 11लाई 2-1 गोलले हराउँदै हिमालयन शेर्पा खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा भएको खेलमा पहिलो हाफमा भुटाम्बा पिस्टोनेले गरेको गोलमा शेर्पाले अग्रता बनायो। खेलको 34औं मिनेटमा अमृत श्रेष्ठले दिएको पासमा पिस्टोनेले गोल गरेका हुन्। 55औं मिनेटमा सुरेश कुमारले शेर्पाको अग्रतालाई दोब्बर बनाए। 67औं मिनेटमा शेर्पाका विवेक पण्डितले आफ्नै पोस्टमा गोल गरेपछि सुदूरपश्चिम 11ले अन्तर घटाएको थियो, तर पर्याप्त भएन। यो सँगै गत संस्करणको विजेता सुदूरपश्चिम क्वार्टर फाइनलबाटै बाहिरिएको छ। अब युगल किशोर रायको टिम शेर्पाले ए डिभिजन लिग प्रतिद्वन्दी मोनाङ मर्स्याङदीसँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेताले 21 लाख नगद प्राप्त गर्नेछ। उपविजेता टोलीले 10 लाख नगद प्राप्त गर्नेछ। सातुबाटो युथ क्लब झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। ए डिभिजन लिग प्रतिद्वन्दी एपिएफलाई 2-1 गोलले हराउँदै सातुबाटोले अन्तिम 4मा स्थान सुरक्षित गरेको हो। डोमालाल राजवंशी मैदानमा भएको खेलको पहिलो हाफमा गोल हुन सकेन। खेलको अन्तिम 10 मिनेटमा 3 गोल भएका हुन्। 82औं मिनेटमा सुशील राईले गोल गरे। निरज चौधरीले 83औं मिनेटमा गोल गरेपछि सातुबाटोले अग्रता दोब्बर बनायो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफको अन्तिम समयमा 3वटै गोल सम्भव भएका हुन्। खेलको 82औं मिनेटमा सुशीलले सातुबाटोलाई सुरुवाती अग्रता दिलाएका थिए। इन्जुरी समयमा दिवेश धिमालले गोल फर्काए पनि त्यो पर्याप्त भएन। 4 वर्ष अघि भलिबललाई राष्ट्रिय खेल घोषणा गर्दादेखि आजका दिनसम्म आउँदा पनि गतिलो पूर्वाधार भएको कबड हल सम्म छैन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारीका लागि टिमले राष्ट्रिय खेलकुद परिषदको कबड हल कुर्नुपर्ने बाध्यता थियो, तर अब भने भलिबलको आफ्नै कबड हल निर्माण हुने भएको छ। भलिबल इन्डोर खेल भए पनि पूर्वाधारको अभावमा प्राय खुल्ला ठाउँमा राष्ट्रिय स्तरका प्रतियोगिता हुँदै आएका छन्। कुनै अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारीका लागि राष्ट्रिय भलिबल टिमले खेलकुद परिषदको कबड हलको भर पर्नुको विकल्प छैन। कबड हलमा अन्य प्रतियोगिता भए भलिबलका खेलाडीले प्रशिक्षण गर्ने मौका पाउँदैनन्। आफ्नै पूर्वाधार नहुँदा भलिबल टिमले अभ्यासमा निरन्तर सकस बेहोर्दै आएको छ, तर पनि सङ्घ र खेलाडीले सुविधा सम्पन्न कबड हलको आशा छाडेका छैनन्। हाम्रो न आफ्नो कबड हल चाहिँ हेर्नुहोस्, कुनै इन्टरनेसनल टुर्नामेन्ट गराउनु पर्यो, आर्मीलाई हात जोरी आर्मीको ग्राउन्डमा गएर गराउनुपर्छ लगनी खेलमा। यहाँ तपाईँको ट्रेनिङ गराउनु पर्यो, टुर्नामेन्ट गराउनु पर्यो, क्युमा बस्नुपर्छ। कबड हलको डिपिआरका लागि सरकारले 1 करोड रुपियाँ छुट्याएको छ। खेलकुद मन्त्री महेश्वर जङ गहतराजले राखेप हाताभित्रै रहेको जीर्ण स्विमिङ पुल र टेनिस कोर्टको ठाउँमा भलिबलको कबड हल बनाउन निर्देशन दिएका छन्। यो सँगै अन्डरग्राउन्ड पार्किङ सहितको 3 तले भवनमा अत्याधुनिक सुविधा सम्पन्न कबड हल निर्माण प्रक्रिया अघि बढेको छ। अहिले मैले उहाँहरूलाई के निर्देशन गरेको छु भने अन्डरग्राउन्ड पार्किङ सहितको भलिबलको कबड हल निर्माण गर्न र अफिसियल्ली प्रयोजन पनि हुन सक्ने केही आधार तयार गरेर त्यसलाई निर्माण गर्न, त्यसको डिपिआर तयार गर्न भनेर त्यहाँ एउटा टिमलाई लगाइसकिएको छ। राष्ट्रिय खेलकुद परिषदले भलिबल कबड हलका लागि कागजी प्रक्रियाको काम दोस्रो चरणमा पुर्याइसकेको छ। अब नक्सा बनाएर डिपिआर तयार पारिने भएको छ। कन्सेप्ट पेपरको लागि हामीले 15-20 दिनमै तयार गर्छौँ। त्यसपछि त्यो अनुसारको चाहिँ हामीले स्वीकृत गरेर परिषदबाट स्वीकृत गराएर हामीले चाहिँ त्यसको डिपिआरको लागि स्वीकृत गराउँछौँ। डिपिआरको लागि चाहिँ अब हामीले त्यही अनुसारको हामी अगाडि बढ्छौँ। त्यसको लागि चाहिँ अब टेन्डर गर्नुपर्ने, अब आह्वान गर्नुपर्ने, ती सबै प्रक्रियाहरू पुरा गर्दाखेरि मलाई लाग्छ 3-4 महिना लाग्छ। भलिबलका मात्रै नभएर अन्य खेलकुदमा समेत पूर्वाधारको कमी छ। पूर्वाधार बनाउने भनेर वर्षेनी सरोकारवाला निकायहरू सङ्कल्प गरिरहेका हुन्छन्, तर आफैले गरेको बाचा कहिल्यै पुरा भएको पाइँदैन। अहिले भलिबलको कबड हल बनाउने सङ्कल्प पनि कागजमा मात्रै सीमित नहोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथ प्रदीप लेकी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।